नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज नयाँ वर्ष 2080 सालको पहिलो दिन वैशाख 1 गते शुक्रबार, वैशाख कृष्ण पक्षको नवमी तिथि, सन् 2023 अप्रिल 14 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नयाँ वर्ष 2080 को अवसरमा तपाई सबै श्रोता, पाठक, विज्ञापनदाता, सहकर्मी रेडियो स्टेशन तथा शुभचिन्तकहरूमा शुभकामना व्यक्त गर्दै काया कैरन शुरू गरौं। मुख्य खबरका शीर्षकहरूबाट। आज नयाँ वर्ष हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइदै नयाँ वर्षको आगमनसँगै पर्यटकको चहल पहल बढ्यो। विभिन्न ठाउँमा मेला महोत्सव आयोजना। नयाँ वर्ष नयाँ अनुभव लिउँ न भनेर यसो आइदिएको घुम्नलाई। अब आज नगरकोटतिर जाने, बस्ने, अनि बेलुका रमाइलो गर्ने, नाचगान गर्ने, त्यहाँको कला संस्कृति हेर्ने, त्यहाँ सांस्कृतिक कार्यक्रमहरू हुन्छ। सरकारी खर्चमा विकृति रोकिएन, एकै वर्षमा 1 खर्ब 19 अर्ब बेरुजु। प्रदेश र पालिकामा चरम व्यथिति, बालबालिकाको खाजा र सेनेटरी प्याडमा मनोमानी। नागरिकका वैयक्तिक विवरणबाट 1 अर्ब कमिशन उठाउने परपञ्च, संयन्त्र बनाउने पहल भइरहेका बेला तत्कालीन गृहमन्त्री लामिछानेद्वारा निजीलाई ठेक्का। चुहावट भएको पछिल्लो दस्तावेजबारे विश्वलाई स्पष्ट पार्न अमेरिकालाई चीनको आग्रह। दस्तावेजबारे फौजदारी अनुसन्धान अघि बढाएको अमेरिकाको दावी। र आइपीएल क्रिकेटमा गुजरातले पञ्जाबलाई 6 विकेटले हरायो। तातोले झन्डै जिब्रो चाहियो। मलाई 1 लाख रुपियाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईलाई हँसा भने तपाईले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्ट्स नेपाल फलो गर्नुहोला वा 98 024 86 385 मा व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स। बल्ल ढुक्क भयो। अब छिमेक, निर्धन उत्थान, जीवन विकास लगायत 35 भन्दा बढ़ी लघुवित्तहरूको किस्ता रकम सजिलै ई सेवाबाट तिर्न मिल्ने सुविधा आएछ। यसका लागि मोबाइल वा वेबसाइटबाट ई सेवा लगइन गरी फाइनेन्सियल सर्भिसेस अनि त्यसमा भएको माइक्रो फाइनेन्स अप्सन छान्ने, अनि आफूले ऋण लिएको माइक्रो फाइनेन्सको नाम छनौट गरी आफ्नो सदस्यता नम्बर, किस्ता रकम राख्ने र मोबाइल नम्बर राख्ने र प्रोसिडमा क्लिक गर्ने। भएन त सजिलो? अनि अर्को सुविधा चाहिँ 500 भन्दा बढ़ी सहकारी संस्थामा ई सेवाबाट सजिलै रकम पनि जम्मा गर्न सकिन्छ। अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 98 023 10 9 64। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। गोर्खाको चोइस एफएम 90.4 मेगाहर्ज 12 वर्षमा प्रवेश गरेको छ। वार्षिक उत्सव मनाउँदै गरेको चोइस एफएमलाई बधाई तथा शुभकामना। काया कैरनमा अब खबरको सिलसिला। आज विक्रमसम्म 2080 साल वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग शुरू गर्ने दिन। वैशाख संक्रान्ति अर्थात मेष संक्रान्ति तथा वर्षको जेठो दिन पनि हो। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेश
विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। यस्तै आजका दिन योजना बनाउने र कुनै काममा सफलता पाउनका लागि संकल्प गर्ने चलन समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज धेरैले गएको वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना बनाउने एवं संकल्प गर्ने गर्दछन्। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने तथा आफन्त परिवार र साथीभाइसँग भेटघाट गर्दै मिष्टान्न भोजन बनाएर खाने चलन छ। नयाँ वर्षका अवसरमा आज सार्वजनिक विदा दिइएको छ। नयाँ वर्ष 2080 को आगमनसँगै पर्यटकीय क्षेत्रमा पर्यटकको चहल पहल बढ़ेको छ। काठमाडौँ सहित देशका विभिन्न ठाउँमा नयाँ वर्षको अवसरमा मेला महोत्सव समेत भइरहेका छन्। थप जानकारी सहित महेश गेवालीको रिपोर्ट। प्राय विदेशी पर्यटकले भरिभराउ हुने काठमाडौँको ठमेलमा अहिले स्वदेशी पर्यटकको चहल पहल बढ़ी छ। सिन्धुलीको कमलामाई नगरपालिकाका आविष्कार पौडेल पनि नयाँ वर्ष मनाउन ठमेल आइपुग्नु भएको छ। ह्याप्पी न्यू इयर लाग्दैछ हैन। रियुअलको बेलामा साथीभाइहरुसँग बसेर यसो काठमाडौँको सिटीको एक्सप्लोर गर्दै हैन नयाँ वर्ष नयाँ अनुभव लिउन भनेर यसो आइदिएको घुम्नलाई, एक्सप्लोर गर्ने, मजा लिने। नयाँ वर्षको अवसरमा ठमेलसँगै देशका विभिन्न ठाउँमा मेला महोत्सव भएका छन्। शहर बजार बाहेक अरू पर्यटकीय क्षेत्रहरूमा घुम्न जानेहरूको संख्या पनि बढ़ेको छ। यस्तै र्याफ्टिङ र बन्जी जस्ता साहसिक खेल खेल्न रुचाउनेहरू पनि धेरै छन्। यसपालि नयाँ वर्ष र शनिबारको बिदा लगातार परेकाले पनि विभिन्न ठाउँमा घुम्न जानेहरूको संख्या अझ बढ़ेको छ। नगरकोट घुम्न जान लागेका चन्द्रगिरी नगरपालिकाका सलिन गौतम अब आज नगरकोटतिर जाने, बस्ने अनि बेलुका रमाइलो गर्ने, नाचगान गर्ने, त्यहाँको कला संस्कृति हेर्ने, त्यहाँ सांस्कृतिक कार्यक्रमहरू हुन्छ अनि त्यसपछि बसेर रमाइलो गरेर अनि हाइकिङ गरेर आएर फेरि अनि खानासाना खाएर दिउँसोको टाइममा चाहिँ फर्किने छ प्लानिङ। प्राकृतिक ठाउँ छ, शान्त बस्नको लागि वातावरण राम्रो छ, त्यही भएर चाहिँ त्यो ठाउँ रोजेको। पोखरा, लुम्बिनी, चितवन, धनगढ़ी, नेपालगञ्ज, इलाम लगायत प्रमुख पर्यटकीय गन्तव्यहरूमा पनि नयाँ वर्ष विशेष विभिन्न मेला महोत्सव र कार्यक्रम हुँदैछन्। नयाँ वर्षको मौका छोपेर होटल रेस्टुराँहरूले 20 देखि 40% सम्म छुट दिएका छन्। अघिल्लो वर्षको तुलनामा यो वर्ष आन्तरिक पर्यटकको संख्या उल्लेख्य बढ़ेको बताउनुहुन्छ नेपाल पर्यटन बोर्डका निर्देशक तथा प्रवक्ता मणिराज लामिछाने। प्रारम्भिक तथ्याङ्क अनुसार चाहिँ नि 2019 को भन्दा अहिले 130% बढ़ी भनेको। पहिला 100 जना ट्राभल गर्थ्यो भने अहिले 130 जना जति ट्राभल गरिरहेको अवस्था देखिन्छ। त्यो चाहिँ 30% बढ़ी भइसकेको अवस्था छ। विभिन्न होटलहरूले, त्यसैगरी ट्राभल कम्पनीहरूले, इभन हेलिकप्टर कम्पनीहरूले चाहिँ आन्तरिक पर्यटकहरू लक्षित गरेर विभिन्न खालका प्याकेजेसहरू लिएर आएका छन्। विकेन्ड प्याकेजेसहरू हैन, फ्राइडे नाइटलाई चाहिँ अलिकति लेट चेक इन, त्यसरी स्याटरडे नाइट लेट चेकआउट जस्तो खालको पनि तपाईँको प्याकेजेसहरू लिएर आएका छन्। यी सबैले गर्दाखेरिमा चाहिँ अहिले आन्तरिक पर्यटन एकदम चहल पहल भएको छ। पोहोरको भन्दा पनि कम्तीमा 10% नेपालीहरूको मुभमेन्ट चाहिँ बढ्ने देखिन्छ। कोभिड महामारीका कारण सुस्ताएको पर्यटन क्षेत्रले बिस्तारै लय समात्दै गरेको बेला नयाँ वर्षका कारण थप चहल पहल बढ़ेको छ। नयाँ वर्षमा आन्तरिक र बाह्य पर्यटकको चहल पहल बढ्दा पर्यटन व्यवसायी उत्साहित भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा र पोखरा विमानस्थलबाट चीनका विभिन्न गन्तव्यमा उडानका लागि पहल गरिदिन चीनिया राजदूत छेन सोङलाई आग्रह गर्नु भएको छ। जहाज चार्टर गरेर नेपाल आएका 180 जना चीनिया पर्यटकलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेपछि विमानस्थलमै चीनिया राजदूतसँगको भेटमा मन्त्री किराँतीले भैरहवा र पोखराबाट पनि चीनसम्म सीधा उडानका लागि आवश्यक सहयोग र पहल गर्न राजदूतलाई आग्रह गर्नु भएको हो। पर्यटन मन्त्री किराँतीले चीन नेपालको प्रमुख पर्यटन स्रोत बजार रहेको उल्लेख गर्दै कोविड महामारीपछि चीनिया पर्यटकलाई स्वागत गर्न पाउँदा खुशी लागेको बताउनुभयो। कोरोना महामारीपछि चीनबाट पहिलो पटक चार्टर उडानबाट चीनिया पर्यटक नेपाल भ्रमणमा आएका हुन्। चीनिया राजदूत सोङले नेपाल चीनिया पर्यटकहरूको रोजाइको गन्तव्य भएको भन्दै नेपालको पर्यटन विकासका लागि चीन सधैँ सकारात्मक भएको बताउनुभयो। उहाँले कोविडपछि चीनिया नागरिकलाई नेपाल भ्रमण खुला गरिएकाले अब नेपाल आउने चीनिया पर्यटकको संख्या क्रमशः बढ़ने विश्वास पनि व्यक्त गर्नु भएको छ। हिमालय एयरलाइन्सको जहाजले चीनको कुनमिङ चाङसुई अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर उडान मार्फत 180 जना चीनिया पर्यटकहरू ल्याएको र आउँदा चार्टर उडान मार्फत थप
जना यात्रुहरूलाई नेपाल ल्याउने योजना रहेको हिमालयन एयरलाइन्सको उपाध्यक्ष विजय श्रेष्ठले जानकारी दिनुभयो। चिनिया पर्यटकहरूलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती नेपालका लागि चिनिया राजदूत छेन संघ लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चे बाजा सहित स्वागत गर्नुभएको थियो। चिनिया पर्यटकहरू झण्डै 7 देखि 10 दिन नेपालमा विभिन्न पर्यटकीय गन्तव्यहरूमा घुम्नेछन्। कोरोना महामारीपछि चीन सरकारले मार्च 10 तारिकदेखि नेपाललाई गन्तव्यको सूचीमा राखेको थियो। काया कैरनमा खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। तिमीले पनि पाउने मलाई पनि आउने कुरो आएपछि मन भयो रमाउने। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर गरिदे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्सुरेन्स कम्पनी, लजिमपाट, काठमाडौँ। ए नानी, तिमीले छोरीको जन्म दर्ता गरायौ? गराउला नि काकु, के को हतार छ र? राम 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 राम, त्यसो भनेर हुँदैन नि नानी। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना 35 दिन भित्रमै वडा कार्यालयमा गएर दर्ता गराइहाल्नु पर्छ। व्यक्तिगत घटना दर्ता गरेपछि मात्रै सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न, बाल बालिकालाई स्कुल भर्ना गर्न, नागरिकता, पासपोर्ट र राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सकिन्छ। ओहो, हो र काकु, त्यसो भए त म आजै वडा कार्यालय गएर छोरीको जन्म दर्ता गरिहाल्छु। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद जस्ता व्यक्तिगत घटना वडा कार्यालयमा सही विवरण दिई दर्ता गराऊ। नेपाल सरकार गृह मन्त्रालय, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग, सिंहदरबार, काठमाडौँ। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुशीहरू, बचत गरौँ। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। काया कैरनमा उज्यालोको श्रृङ्खलाबद्ध प्रस्तुति, बाँदरको उपद्रो। बाँदरको शास्ति खाली हुँदै पहाड़का बस्ती, एकापट्टि खेदो अर्कोपट्टि बस्ने, हुले आउने पस्ने, अब पाक्नै नदिने, त्यसो भएर चाहिँ केही खान नदिएर बसे जानुपर्ने बाध्य भयो। वर्षमा 5-6 घर गरेर उठेर अहिले त बस्ती नै उजाड खाली भइसक्यो। बाँदरले दिएका दुःखका किस्सा, तर रोक्ने उपाय सबै फिक्का। राज्यको कतिपय कानून नियमहरूले हामीलाई चाहिँ अब तगाएर हालेको हुनाले हामीले नियन्त्रण गर्न नसकेको, बन्दुक पड्काइयो, यताउति गरियो भने अलिकति हस्किने, भाग्ने, तर्सिने, डराउने, मान्छेले त्यतिकै खेद्दा चाहिँ उल्टे सांघातिक आक्रमण गर्ने भएको हुनाले खास गरी अहिले बाँदर एउटा आतंकको रूपमा न संख्या थाहा छ न समस्या समाधान गर्ने तत्परता। 3 दिन अगाडि काठमाडौँ गएको बेला मैले प्रधानमन्त्रीलाई भेटेर यो कुरा दोहोऱ्याएर राख्दा उहाँले चाहिँ हामी पोजिटिभ छौँ, लाग्दैछौँ भन्ने खालको कुरा त गर्नुभयो। र अरू मन्त्रीहरूलाई नि यो पटक पटक भनेका छौँ, तर जुन स्तरमा लिनुपर्ने आवश्यक प्रक्रिया कानुनहरू अगाडि बढाउनु पर्ने त्यो भएको छैन। तर हामीले घर गचाउने काम चाहिँ गरिरहेका छौँ। बाँदरले नेपालका पहाडी बस्तीमा थपेका शास्ति र दुःख निवारणका उपाय बारे उज्यालोको श्रृङ्खलाबद्ध प्रस्तुति सुन्न नभुल्नुहोला। बाँदरको उपद्रो, वैशाख 3 गते आइतबारदेखि काया कैरनमा। बाँदरको उपद्रो।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज नयाँ वर्ष हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइदै नयाँ वर्षको आगमनसँगै पर्यटकको चहल पहल बढ़्यो। भैरहवा र पोखरा विमानस्थलबाट चीनका विभिन्न गन्तव्यमा उडानका लागि पहल गरिदिन चीनलाई नेपालको आग्रह लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारी निकायका पदाधिकारीहरूले कानून विपरीत खर्च गर्ने र नियम अनुसार उठाउनु पर्ने आमदानीमा पनि चासो नदिने प्रवृत्तिका कारण बेरोजु बढ़दै गएको छ। महालेखा परीक्षकको कार्यालयले हिजो सार्वजनिक गरेको 60औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा सरकारी निकायहरू संघ प्रदेश र स्थानीय तहसहित 1 खर्ब 19 अर्ब रूपियाँ बेरुजु भएको छ। 2077-78 मा बेरुजु 1 खर्ब 15 अर्ब 5 करोड़ 50 लाख रूपियाँ थियो। अहिलेसम्मको कुल बेरुजु 9 खर्ब 59 अर्ब 69 करोड़ 7 लाख रूपियाँ पुगेको छ। आर्थिक वर्ष 2077-78 मा कुल बेरुजु 8 खर्ब 29 अर्ब रूपियाँ रहेकोमा पछिल्ला वर्ष झण्डै 16% बढ़ेको हो। हरेक वर्ष बेरुजुको अंक बढ़दै गएको छ। बेरुजु फर्स्यौटको अंक भने घट्दो क्रममा छ। राष्ट्रपति रामचन्द्र पौडेललाई प्रतिवेदन बुझाएपछि आयोजित पत्रकार सम्मेलनमा महालेखा परीक्षक टंकमणि शर्माले भन्नुभयो, यसको अर्थ सार्वजनिक निकायका जिम्मेवार पदाधिकारीहरू गम्भीर भएनन्। अर्कोतर्फ सरकारी बजेट खर्चमा चरम लापरवाही देखिएको छ। नियमअनुसार खर्च नगर्ने र आमदानी पनि नउठाउने प्रवृत्तिले बेरोजु वर्षेनी उकालो लाग्दै गएको छ। प्रशासनिक खर्च घटाउनु पर्ने आवाज उठिरहेका बेला सरकारले हचुवाका भरमा निजामती कर्मचारीको 14,000 भन्दा बढ़ी स्थायी र अस्थायी दरबन्दी सिर्जना गरेको प्रतिवेदन सार्वजनिक भएको छ। महालेखा परीक्षकको कार्यालयले हिजो सार्वजनिक गरेको आर्थिक वर्ष 2078-79 को वार्षिक प्रतिवेदन अनुसार संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आवश्यकता र औचित्य पुष्टि नगरी दरबन्दी सिर्जना गरेर राज्यका लागि आर्थिक भार बढ़ाएको उल्लेख गरिएको छ। यस्तै सरकारले निशुल्क उपलब्ध गराउने दिवा खाजा र सेनेटरी प्याड वितरणमा मनोमानी दोहोरिएको छ। महालेखाले अघिल्लो वर्ष पनि यी कार्यक्रममा अनियमितता रहेको औल्याएको थियो। हिजो सार्वजनिक 60औं प्रतिवेदनमा महानगरपालिकादेखि गाउँपालिकाका विद्यालयमा दिवा खाजा र सेनेटरी प्याडका लागि छुट्याइएको बजेट मनोमानी खर्च भएको औल्याइएको छ। सड़क पूर्वाधारमा महालेखा परीक्षकले वर्षेनी व्यथिति औलाउने गरेको छ। तर अपेक्षाकृत रूपमा सुधार देखिनु परको कुरा व्यथिति झनझन थपिँदै गएको छ। वर्षौंदेखि ठेक्का भएका सड़क अनि पुलको भुक्तानी भए पनि प्रगति बढ़न सकेको छैन। अधुरा ठेक्काको संख्या वर्षेनी बढ़िरहे पनि सम्बन्धित निकायले सुधारमा चासो नदिएको प्रतिवेदनमा उल्लेख छ। कृषि क्षेत्रमा दोहोरो अनुदानको अवस्था भए पनि अनुदान रकम अन्तै खर्चको आशंका सहित महालेखा परीक्षकको 60औं प्रतिवेदन सार्वजनिक भएको छ। संघ प्रदेश र स्थानीय तहबाट समन्वय नगरी बेग्ला बेग्लै कार्यविधिका आधारमा अनुदान प्रदान हुने हुँदा कृषि अनुदानमा दोहोरोपना देखिएको प्रतिवेदनमा उल्लेख छ। महालेखा परीक्षकको कार्यालयले प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि विश्व बैंकबाट लिएको ऋण रकम होटल, रेस्टुरेन्ट र विशेषज्ञ सेवामा खर्च गर्ने कार्य उचित नदेखिएको जनाएको छ। प्रतिवेदन अनुसार वैदेशिक ऋणबाट उत्पादन वृद्धि र पुँजी निर्माण कार्यक्रम सञ्चालन हुनुपर्नेमा अनुत्पादक कार्यमा खर्च गरेको पाइएको छ। यस्तै विवादित खरिद प्रक्रियाका कारण निरन्तर चर्चामा रहने गरेको सुरक्षण, मुद्रण, छापाखाना सम्बन्धी खर्चमा महालेखा परीक्षकको प्रतिवेदनले प्रश्न उठाएको छ। हिजो सार्वजनिक गरिएको 60औं प्रतिवेदनमा मुद्रण, छापाखाना, जडानको खरिद प्रक्रिया नै शुरू नभई यो वर्षसम्म 2 अर्ब 15 करोड़ 18 लाख 58 हजार खर्च हुनुलाई औचित्यपूर्ण नभएको उल्लेख छ। प्रदेश र पालिकामा आर्थिक अनियमितता र व्यथिति झन बढ़ेको छ। महालेखा परीक्षकको कार्यालयले अबन्डा बजेट राखेर जथाभावी खर्च गर्ने, आर्थिक वर्षको अन्त्यमा ठूलो बजेट रकमान्तर गर्नेदेखि गाड़ी खरिद, जनप्रतिनिधिको सेवा सुविधा, स्वकीय सचिव तथा कर्मचारी भर्ना, दिवा खाजा, अनुदान वितरणमा अनियमितता जस्ता व्यथिति औल्याएको छ। महालेखाले हिजो सार्वजनिक गरेको लेखा परीक्षण प्रतिवेदन अनुसार प्रदेशतर्फ सबैभन्दा बढ़ी बेरुजु कर्णालीमा कुल बजेटको खर्चको 4.43% र सबैभन्दा कम गण्डकीमा 2.48% रहेको जनाएको छ। सातवटै प्रदेशमा 2079 साल असार मसान्तसम्म 5 अर्ब 14 करोड़ 96 लाख रूपियाँ पेस्की फर्सेट हुन बाँकी रहेको प्रतिवेदनले औल्याएको छ।
राष्ट्रिय परिचय पत्रमा आबद्ध नागरिकका जैविक र वैयक्तिक विवरण आवश्यक परेका बेला रुजु गर्ने संयन्त्र सरकार आफैले बनाउन पहल भइरहेका बेला तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले निजीलाई दिने गरी कार्यविधि स्वीकृत गरेको खुलासा भएको छ। 10 वर्षमा नागरिकबाट कमिशन बापत 1 अर्ब उठाउने प्रस्ताव सहित आएको कम्पनीलाई ऐन विपरीत हतार ठेक्का दिन उहाँले कार्यविधि ल्याउनु भएको थियो। राष्ट्रिय परिचय पत्र तथा पंजीकरण विभागले अहिलेसम्म झण्डै 1 करोड़ 20 लाख नागरिकका व्यक्तिगत 3 पुस्ती तथा जैविक अनुहार, आँखाको रेटिना र औंठा छाप विवरण संकलन गरिसकेको छ। 100% नागरिकको विवरण संकलन गर्ने सरकारी योजना छ। सार्वजनिक सेवा लिन हरेक अड्डामा कागजपत्र बुझाउनु पर्ने झन्झट हटाउन यो कार्यक्रम शुरू गरिएको हो। सेवाग्राही पुगेको कार्यालयको अनुरोधमा विभागको डेटा बैंकले विवरण रुजु गर्ने प्रणाली विकास गर्न लागि हो। शुरूमा झण्डै 1 करोड़ नागरिक, 50,000 निजी संघ संस्था तथा 10,000 सरकारी सार्वजनिक निकायलाई यो प्रणालीमा समेट्ने सरकारी योजना छ। दस्तावेज अनुसार सेवा प्रदायक कार्यालय र विभागमा डेटा बैंकको सिधै सम्पर्क गराउने वा बीचमा सरकारी संयन्त्र राख्ने विकल्पमा लिखित रूपमै छलफल भइरहेको थियो। यो छलफलमा गृह मन्त्रालयले अर्थ र संचार तथा सूचना प्रविधि मन्त्रालय लगायत विभिन्न सरकारी निकायसँग चरणबद्ध छलफल गरिरहेको थियो। तर सरकारी संयन्त्रले गर्न सक्ने काम निजीलाई दिने गरी कार्यविधि बनाउन गएको असोजमा मस्यौदा तयार गरिएको थियो। सरकार आफैले संयन्त्र बनाउने भनेर पहल भइरहेका बेला निजी कम्पनी भित्र्याउने र नागरिकलाई शुल्क थोपर्ने कार्यविधि बनाउन उचित हुँदैन भनेर कानून महाशाखाले रोकेको हो। गृह मन्त्रालयका एक अधिकारीले भनेका छन्, नागरिकका वैयक्तिक विवरणबाट 1 अर्ब कमिशन उठाउने परपञ्च सरकारले नै संयन्त्र बनाउने पहल भइरहेका बेला तत्कालीन गृहमन्त्री रविले कार्यविधि ल्याएर निजीलाई दिलाए ठेक्का शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अंकमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। मिठो मिठो खानाले सबको मन नाच्ला, स्वादिलो खानामा नरम हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुसानेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ। यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि। हजुर, वाक शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं। सम्पर्क नेपाल एन्टरप्रेन्योरशिप एजुकेसन फाउन्डेशन, निफ, बागबजार, काठमाडौँ। मोबाइल नम्बर 9860 312 393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। युद्धताका रगतमा क्रान्तिकारी रोमाञ्चकता थियो। काँधमा बन्दुक भएपछि त झन जोश यत्तिकै बढेर आउँथ्यो। शुरूमा जोशै जोशमा युद्धमा होमिएकाहरूले पछि बन्दुक छाड्नै सकेनन्। फरक यति थियो, त्यो बन्दुक उनीहरूले कहिले युद्धका लागि बोके त कहिले शान्तिका लागि।
जब माओवादी शान्ति प्रक्रियामा आए सत्ता कब्जा गर्न हिँडेका लडाकुले सोही सत्ताको सेनामा सहभागी हुने अवसर पाए। झण्डै 1400 लडाकु सेना समायोजनमा सहभागी बने बाध्यताले अवसर सिर्जना गर्दो रहेछ भन्ने उदाहरण हुन् पूर्व विद्रोही र अहिलेका संयुक्त राष्ट्रसंघीय मिशन अन्तर्गतका शान्ति सेना। 3 हप्ता अघि मध्य अफ्रिकी गणतन्त्र CAR मा नेपाली सेनाको शान्ति मिशन अवलोकन गरी फर्किएका जर्नेल सहायक रथी एम बहादुर अधिकारी माओवादी पूर्व लडाकु हुनुहुन्छ। तत्कालीन माओवादी डिभिजन कमाण्डर उहाँ कर्णेल महासेनानी पदमा समायोजन हुनुभएको थियो। अधिकारी सहित समायोजनमा गएका झण्डै सबै पूर्व लडाकु शान्ति मिशनमा सहभागी भइसकेका छन् भने करिब 350 जनाले अवकाश लिइसकेका छन्। सेनाबाट अवकाश पाएका पूर्व लडाकुले भुल्नै नसक्ने अवधि 10 वर्षे सशस्त्र युद्ध नै हो, किनकि त्यो उनीहरूका लागि जीवन मरणको क्षण थियो। शान्ति प्रक्रियापछि जसरी उनीहरू सुरक्षित अवतरण भए त्यो नाफाको जिन्दगी बन्यो। शान्ति मिशनमा कार्यरत रहँदा पूर्व लडाकु पृष्ठभूमि भएका नेपाली सेनालाई विद्रोही अनुभव शान्ति मिशनमा सहयोगी बन्यो। पृष्ठभूमि फरक भए पनि त्यहाँका विद्रोहीको मनस्थिति बुझेर कदम चाल्न सहज भएको उनीहरूको अनुभव छ। राष्ट्रसंघीय शान्ति मिशनमा नेपालका पूर्व विद्रोही शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ। मेरो पनि भन्नु छ। आजदेखि विक्रम सम्वत 2080 साल शुरू भएको छ। आजको मेरो पनि भन्नु छमा हामीले बितेको वर्षको अनुभव सहित तपाईले नै लेख्नु भएको शुभकामना सन्देश समेटेका छौं। देव सजन सुनार लेख्नुहुन्छ, नयाँ वर्षको सबैलाई शुभकामना। बितेको वर्ष खासै उपलब्धि भएन, उही तनाव, उही पीर, उही स्वास्थ्य। यो वर्षदेखि चाहिँ पहिला आफ्नो स्वास्थ्यलाई समय दिनु छ अनि परिवारलाई, अरू त बिस्तारै आफै बन्दै जाने काम हुन्। कल्पना श्रेष्ठ लेख्नुहुन्छ, आफ्नो घरबारी बाँझो राखेर परदेशको खोरिया हराभरा पारेको वर्ष। देश, परिवार, प्रियजनबाट टाढा भएर एक्लै संघर्ष गरेको वर्ष भयो 2079। नयाँ वर्षमा जीवनको नयाँ अध्याय शुरू गर्नु छ। सन्तोष बजगाईको प्रतिक्रिया छ, जिउन जानेमा हरेक दिन नयाँ हुन्छ, पर्न जाने जिन्दगी हरेक पल ऊर्जामय हुन्छ। कसरी जिउने भन्ने आफैमा निर्भर छ। मेरो बितेका वर्षहरू ऊर्जामय नै थिए, अब आउने दिन पनि ऊर्जामय नै हुनेछन्। विश्वास आफैमा गरौं, अरूको भर नपरौं। शुभकामना। सविता कोइरालाले धेरै तनावमा र समस्यामा गुज्रिएको बितेको वर्षलाई बिर्सिएर यो वर्षमा जीवनलाई खुशीमय बिताउने सोचेको छु भन्नुभएको छ। छवि अधिकारीले लेख्नु भएको छ, भित्तामा झुण्डिएको क्यालेण्डर मात्र फेरिनुलाई नयाँ वर्ष कसरी भनौं? साँच्चै वर्ष फेरिएको अनुभूति त्यति बेला गरौंला जति बेला प्रत्येक नेपालीलाई नेपालमै घाँसबास र कपासको ग्यारेन्टी हुन्छ। अबको वर्ष देश कुर्सीकै खेलमा मात्र नरुमलियोस्। अनि विन्दा दुवाडीले लेख्नु भएको छ, बितेको वर्ष आमदानी कम भयो तर महँगीले आकाश छोयो। आम नागरिकलाई बाँच्न नै गाह्रो हुँदै गएको छ। वर्ष फेरिए पनि महँगी झन बढ्दै जाने देखिन्छ। देशको अवस्था फेरिए हामी फेरिने थियौं, तर आशा अझै बाँकी छ। सबैमा सकारात्मक सोच परिपूर्ण होस्। नयाँ वर्षको शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। चीनले अमेरिकालाई छुवावट भएको पछिल्लो दस्तावेजबारे विश्वलाई स्पष्ट पार्न आग्रह गरेको छ। अमेरिकी सेनाको गोप्य दस्तावेज सार्वजनिक भएको विषयमा चीनले अन्तर्राष्ट्रिय समुदायलाई स्पष्टीकरण दिन अमेरिकी पक्षलाई आग्रह गरेको चिनिया विदेश मन्त्रालयका प्रवक्ताले बताउनु भएको छ। छुवावट भएका पछिल्ला दस्तावेजले अमेरिकी सरकार रूस र युक्रेन बीचको द्वन्द्वमा गहिरो रूपमा संलग्न रहेको र आफ्ना सहयोगीहरूको जासुसी गरिरहेको संकेत गर्छ। अमेरिकी रक्षा मन्त्रालयका प्रवक्ता जोन किर्बीले दस्तावेज छुवावट हुनलाई खतराको संज्ञा दिँदै यसले राष्ट्रिय सुरक्षामा पार्न सक्ने प्रभावका बारेमा विश्लेषण भइरहेको र फौजदारी अनुसन्धान अघि बढाइएको बताएका बीबीसीले उल्लेख गरेको छ। अब खेल खबर। इण्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा गुजरात टाइटन्सले पंजाब किङ्सलाई 6 विकेटले हराएको छ। गैराती भएको खेलमा जितका लागि 154 रनको लक्ष्य पछ्याएको गुजरातले 19 ओभर 5 बलमा 4 विकेट गुमाउँदै भेट्टायो। त्यसअघि मोहालीमा टस हारेर पहिला ब्याटिङ गरेको घरेलु टोली पंजाबले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 153 रन बनाएको थियो। गुजरात 4 खेलमा 3 मा जित र 1 मा हारसहित 6 अंकका साथ तेस्रो स्थानमा छ। पंजाब 4 खेलमा 2 मा जित र 2 मा हारसहित 4 अंकका साथ 6औं स्थानमा छ।
अब खबर संक्षेपमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले काठमाडौँ महानगरपालिकाले सिंहदरबारभित्रको फोहोर नउठाएर जनस्वास्थ्यमाथि खेलवाड़ गरेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले भने केन्द्र सरकारलाई काठमाडौँको हितमा काम नगर्ने भए सिंहदरबार अरू पालिकामा सार्न सुझाव दिनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आउँदो कार्यकालका लागि नयाँ नेतृत्व चयन भएको छ। अहिलेका वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल स्वतः अध्यक्ष बन्नु भएको छ भने निर्वाचन प्रक्रियाबाट वरिष्ठ उपाध्यक्षमा अञ्जन श्रेष्ठ निर्वाचित हुनुभएको छ। काया कैरनमा अब पालो उखानको। पुरानो पात झर्छ, नयाँ पलाउँछ। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। आज नयाँ वर्ष हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइदै नयाँ वर्षको आगमनसँगै पर्यटकको चहल पहल बढ्यो। विभिन्न ठाउँमा मेला महोत्सव आयोजना। सरकारी खर्चमा विकृति रोकिएन। एकै वर्षमा 1 खर्ब 19 अर्ब बेरुजु। प्रदेश र पालिकामा चरम व्यथिति। बालबालिकाको खाजा र सेनेटरी प्याडमा मनोमानी। नागरिकका वैयक्तिक विवरणबाट 1 अर्ब कमिशन उठाउने परपञ्च। संयन्त्र बनाउने पहल भइरहेका बेला तत्कालीन गृहमन्त्री लामिछानेद्वारा निजीलाई ठेक्का। चुहावट भएको पछिल्लो दस्तावेजबारे विश्वलाई स्पष्ट पार्न अमेरिकालाई चीनको आग्रह। दस्तावेजबारे फौजदारी अनुसन्धान अघि बढ़ाइएको अमेरिकाको दावी। र आईपीएल क्रिकेटमा गुजरातले पंजाबलाई 6 विकेटले हरायो। र अन्त्यमा आजको कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। सरकारी खर्चमा व्यथिति बढ्दा बेरुजु बढेको छ। सुरुमा काम नगर्ने तर आर्थिक वर्ष सकिन लागेपछि मन लाग्दी खर्च गर्ने सरकारी प्रवृत्तिलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एउटा मन्त्रालय छ। मन्त्रालयमा रहेको ठूलो बोराभरि पैसा छ। अनि मन्त्री जस्ता देखिने व्यक्ति त्यो पैसा उडाउँदै भन्दैछन्, बेरुजु बढेर नि चिन्ता गर्छन् त, स्वाहा पारिहालिन्छ नि पछि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।